all back together now. What's your vision? नमस्कार साथीहरु तपाईहरुलाई स्वागत छ टेक्निकल बालकुमार युट्युब च्यानलमा आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु कि हामीले चाहिँ हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी मेटाउन सक्छौं साथीहरु त्यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु जुन एपको नाम भएको छ ब्याकग्राउन्ड इरेजर डाउनलोड गरिसकेपछि चाहिँ साथीहरु यो एपलाई ओपन गर्नुस् ओपन गरिसकेपछि चाहिँ साथीहरु यहाँ तर यस आई एम कन्टिन्यू टु सी रिभिलेन्ट एप एचमा टच गर्नुस् साथीहरु त्यसपछि सेयर टु इम्प्रुभ दिस एपमा टच गरिसकेपछि लोड फोटोमा टच गर्नुस् साथीहरु त्यसपछि अलोमा एकचोटि क्लिक गर्नुस् साथी यहाँ चाहिँ साथीहरु मैले यो फोटोको ब्याकग्राउन्ड जाने ताउन गइरहेको छु साथीहरु यस हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले यहाँ चाहिँ म्याजिकमा क्लिक गऱ्यौँ यसको स्टेन्स ब्राई साथीहरू यसरी चाहिँ आफ्नो ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्ड मेटाउन सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले फोटोको ब्याकग्राउन्ड मेटाइसकिएको छ त्यसपछि यहाँ डन गर्नु साथीहरू त्यसपछि सेभमा पठाउनु साथीहरू त्यसपछि फिनिस गर्नु साथीहरू